दर्शकवृन्द नमस्कार। घरवास र प्रवासका समसामयिक विषय समेटिने कार्यक्रम सच्चीको साथमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सच्चीको साथमा आज हामी टीपीएस को विषयमा विशेष जानकारी दिँदैछौँ। टीपीएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात् अस्थायी सुरक्षित दर्जा निश्चित देशका आप्रवासीलाई अमेरिकी सरकारद्वारा दिएको कानून सम्मत पहिचान हो। यस्तो पहिचान प्राकृतिक प्रकोप, महामारी र युद्धग्रस्त देशका आप्रवासीले पाउँछन्। 2015 मा नेपालमा गएको महाभूकम्पपछि अमेरिकी सरकारले नेपाललाई पनि टीपीएस सुविधा उपलब्ध गराएको थियो। 2018 मा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपाल लगायत विभिन्न टीपीएस प्राप्त मुलुकहरूको टीपीएस नवीकरण नगर्ने घोषणा गरेको थियो। उक्त घोषणापछि मार्च 12, 2018 मा एल साल्भाडोर, हेटी, सुडान र निकारागुआका टीपीएस होल्डरहरूले ट्रम्प प्रशासनको विरुद्ध नर्दर्न डिस्ट्रिक्ट अफ क्यालिफोर्नियामा लसुट फाइल गरेका थिए। उक्त लसुटको नतिजा स्वरूप अक्टोबर 3, 2018 मा जज चेनले उक्त देशका नागरिकहरूलाई, टीपीएस होल्डरहरूलाई लसुट चलेको अवधिमा देश निकाला गर्न नपाउने र अनिश्चित कालको लागि अस्थायी रूपमा टीपीएस सुविधा कायम राख्नको लागि आदेश दिएका थिए। त्यसपछि नेपाल र होन्डुरसले पनि अधिकार र वर्किङ फ्यामिलीज युनाइटेड को अगुवाईमा ट्रम्प प्रशासनको विरुद्ध लसुट फाइल गरेका थिए। दुई देशको प्रतिनिधित्व गर्ने लिगल टिमहरूमा एन्डिलोन, एसीसीएलयू साउदर्न क्यालिफोर्निया र एएएजे लस एन्जलस रहेका छन्। त्यसको नतिजा स्वरूप नेपाल र होन्डुरस टीपीएस सम्बन्धी भट्टराई भर्सेस नेल्सन मुद्दामा वादी पक्ष र प्रतिपक्षी अमेरिकी सरकार बीच हाललाई सम्झौता भएको छ। यो मुद्दामा वादी पक्ष र प्रतिपक्षी अमेरिकी सरकार बीच कस्तो सम्झौता भएको छ, अहिलेलाई टीपीएस को अवधि कति लम्बिने भएको छ र उक्त सम्झौतापछि अब टीपीएस होल्डरहरूले के गर्नुपर्छ, यसै विषयमा यहाँहरूलाई विस्तृत जानकारी दिनेछौँ आजको सच्चीको साथमा। Today we have Minju Cho, Staff Attorney of Asian Americans Advancing Justice, Los Angeles, California. She is a part of the legal team representing the TPS plaintiffs in the Vatrai versus Nielsen lawsuit together with AAAJ Los Angeles, Endelone, and ACLU Southern California. I would like to welcome Minju Cho from Asian Americans Advancing Justice to the show. Welcome, Minju. Can you hear me? Thank you for having me. Yes, I can. Can you hear me? Thank you. त्यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ बन्दिता दाहाल, एटर्नी एट ल। उहाँले विगत 10 वर्षदेखि इमिग्रेसन ल प्र्याक्टिस गर्दै आउनु भएको छ र उहाँ भर्जिनियाबाट हुनुहुन्छ। बन्दिताजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद र नमस्कार सचिजी। थ्याङ्क यू। त्यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ अधिकारबाट क्याम्पेन्स एन्ड कम्युनिकेसन म्यानेजर प्रार्थना गुरुङ। प्रार्थनाजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, थ्याङ्क यू सो मच। थ्याङ्क यू। अधिकारको विषयमा अलिकति भन्दाखेरि अधिकार यो लसुटको लागि आयोजक टिम मध्ये अधिकार पनि एक हो, साथै अधिकार नेशनल टीपीएस अलायन्सको बोर्ड मेम्बर पनि हो। So after welcoming you all to my show, I would like to begin from Minju Cho. Minju, what is the case and what are the arguments? The case is brought on behalf of Honduran and Nepali TPS holders to challenge the unlawful termination of TPS for those countries. The arguments are that the Trump administration has terminated TPS for unlawful reasons and motivated by unlawful motives. So for example, we have two plaintiffs who are children, they're US citizen children of Honduran and Nepali TPS holders, and we argue that the Trump administration did not take into account any of their interests
when deciding to terminate TPS. And under the law, the Trump administration is supposed to take into account everybody's interest that could be affected by its decisions. So that's one of the arguments. Another argument is that the Trump administration has animus against non-white, non-European people, such as people from Honduras and Nepal and other TPS holders. And so we bring evidence that they wanted to terminate TPS for those motives as well. Okay, I'd like to request Bandita ji to summarize what Minju just said in Nepali for our audience, please. मिन्जुजीले किन राम्रोसँग के बताउनु भएको छ भन्दाखेरि किन यो केस गरियो र यो केसको प्रभाव चाहिँ कसलाई पर्यो भन्ने कुरा भयो। केस हालिएको रिजन चाहिँ के थियो भन्दाखेरि गैर कानुनी तरिकाले जसरी यो अहिलेको एडमिनिस्ट्रेसन यो प्रशासनले चाहिँ केस बन्द गर्यो, उनीहरूले चाहिँ उसको टार्गेट चाहिँ के थियो त भन्दाखेरि यदि यो रङको कारणले पनि जातीय कारण जुन हुन्छ नि रेस र रङको कारणले र अर्को एउटा चाहिँ के भन्दा जस्तो युएस सिटिजन बच्चाहरू पनि त अफेक्टेड भएको छन् नि, उनीहरूलाई पनि समावेश गर्न पर्ने थियो। उनीहरूको मनसाय र उनीहरूलाई पर्ने असर नहेरेर एकैचोटि असर गर्दाखेरि चाहिँ अफेक्टेड भयो भन्ने दृष्टिकोणलाई राखेर केस हालिएको हो। Okay, thank you, Bandita ji. My next question is also for Minju. Minju, what was the decision on March 12th, and how does this impact Nepali TPS holders? On March 12th, we came to an agreement with the government to put on hold the termination of TPS for Nepal and Honduras. So as you know, TPS for Nepal was set to terminate in June of this year. So that deadline was coming up very quickly. And in order to get a decision from the court before June, both sides, our side as well as the government, was going to have to move very quickly to present our arguments to the court. And instead of doing that, we decided with the government that the government would allow the terminations of TPS to be put on hold temporarily, so past the June 24 deadline, to allow more time for the court proceeding to occur. So specifically, what the agreement did was bring in Honduras and Nepal into an existing agreement in a prior lawsuit called Ramos versus Nielsen that was brought by the same legal team on behalf of 4 different countries that had TPS. So while the decision that protects the Ramos TPS countries is on appeal, then the government has agreed that they will also decide not to terminate TPS for Honduras and Nepal as well. यो समरीमा भन्नुपर्दा चाहिँ के भन्दा यो मार्च 12 मा चाहिँ जस्तो पहिला अन्य देशहरुबाट पनि उनीहरुको केस त अपिलमा चलिरहेको थियो। पहिला नेपाल र हन्डुरस त्यो ग्रुपमा थिएन हैन। अहिले चाहिँ के भयो भन्दा अपिलमा भइरहेको अवस्थामा चाहिँ यो सरकारसँग यो सम्झौता भएको छ कि यदि फर्दर डिसिजन नआउन्जेलसम्मको लागि, किन जुन 24 मा त नेपालको लागि टीपीएस एन्ड हुन्थ्यो हैन, छोटो समय छ डिसिजनमा आउनको लागि, अर्को केसको डिसिजन नआउन्जेलसम्म यसलाई पनि होल्डमा राखेर अनि त्यसपछि प्रोसेस गर्ने, त्यसको डिसिजन गर्ने भएको भएर अहिले चाहिँ 6 मन्थ्सको लागि चाहिँ एक्सटेन्ड गर्ने भन्ने सम्झौता भएको। थ्यांक यू बन्दिता जी। प्रार्थना, त्यो दिन एउटा फेडरल बिल पनि इन्ट्रोड्युस भएको थियो, के थियो त्यो बिल र त्यसको लसुटसँग कुनै सम्बन्ध छ? सो ठ्याक्कै मार्च 12 मा पनि अर्को एउटा नयाँ बिल इन्ट्रोड्युस भएको थियो हाउसमा, कांग्रेसमा चाहिँ, अनि त्यो चाहिँ ड्रीम एन्ड प्रमिस एक्ट भन्ने चाहिँ बिल चाहिँ निस्केको थियो, इन्ट्रोड्युस भएको हैन। त्यो चाहिँ बिल चाहिँ दुईटै ड्रीमर्स जुन हामी डाका यङ मान्छेहरु जुन यहाँ आछ हैन, डाका भएको इमिग्रेसन स्ट्याटस भएको युथ र TPS भएको जो हुनुहुन्छ यहाँ, यो नेपालको लागि मात्रै हैन, यो चाहिँ all of the 10 countries को लागि र DED भन्ने अर्को स्ट्याटस पनि छ, त्यो तीनटा अफ्रिकन कन्ट्रीजहरु छ। यो बिल मा चाहिँ के भनेछ भने चाहिँ सबैजना यो तीनटा स्ट्याटसमा भएकोहरुले चाहिँ यहाँ बस्नु पाउनु पर्छ र उहाँहरुले चाहिँ ग्रीन कार्ड पनि पाउनु पर्छ, पर्मानेन्ट रेजिडेन्सी पाउनु पर्छ भनेर चाहिँ त्यो बिल चाहिँ इन्ट्रोड्युस भयो। र त्यो बिल चाहिँ 3 जना रिप्रेजेन्टेटिभहरुले इन्ट्रोड्युस गर्नु भएको। फर्स्ट चाहिँ रिप्रेजेन्टेटिभ रोयबल एलर्ट क्यालिफोर्नियाको,
Second चाहिँ Nidia Velasquez, representative New York को, third चाहिँ representative Yvette Clark, New York को पनि. And उहाँहरूले चाहिँ यो bill introduce गर्दाखेरि चाहिँ अब legislation भनेको चाहिँ time लाग्छ, right? अब especially अहिलेको Congress ले गर्दाखेरि अब last November मा election मा चाहिँ अब डेमोक्रेटहरूले चाहिँ हाउस को कन्ट्रोल चाहिँ लियो, तर सेनेटमा अझै रिपब्लिकन कन्ट्रोल छ र लेजिस्लेसन चाहिँ धेरै समय लाग्न सकिन्छ पास हुनलाई यदि हामी चाहिँ अब बेसिरी यो क्याम्पेनमा लागेर चाहिँ हामी अब जित्न सक्छौं भन्ने सम्भावना पनि त छ, तर एक खालको अब टाइम लाग्छ भनेर त अब जुन 24 जुन पहिला चाहिँ त्यो डेडलाइन हुँदाखेरि चाहिँ अब जुन 24 भन्दा अगाडि चाहिँ लेजिस्लेसन पास हुन सकिदैन त्यो त थाहा थियो हामीलाई र त्यसकारणले चाहिँ हामीले अधिकारीले चाहिँ दुईटै यो लसुट अरु संस्थाहरु लिगल संस्थाहरुसँग चाहिँ लसुटमा पनि लागिरहेको थियो र लेजिस्लेसन पनि एट द सेम टाइम लेजिस्लेटिभ क्याम्पेनमा लागिरहेको छौं र द्याट इज द कनेक्सन बिट्विन द टु हैन अब होपफुली लसुट अब यो यसको अलिकति अब एक खालको सक्सेस भएर चाहिँ सक्सेस भएर चाहिँ अब हाम्रो टीपीएस होल्डर हाम्रो कम्युनिटीले चाहिँ अब जुन 24th को डेडलाइनको लागि चाहिँ चिन्ता गर्नु पर्दैन भन्ने अब एक खालको रिलिफ भएको छ र एटलिस्ट अब लेजिस्लेसनमा फाइट गर्नलाई हामी इन्भल्भ हुनलाई पनि एक खालको एनर्जी एनर्जाइज भएको छ र समय पनि दिएछ त्यसले बन्दिताजी अब यो सम्झौता जज चेनबाट स्वीकृत भइसकेपछि एज अ टीपीएस होल्डर मैले के गर्नुपर्छ अहिलेको अवस्थामा केही गर्नु पर्दैन इन द सेन्स अहिलेको अवस्थामा चाहिँ किन भन्नेकै छ कि वन्स मुभिङ फरवर्ड हामीलाई चाहिँ जुनै पनि आउँदा फेडरल रेजिस्टरमा एउटा नोटिस आउँछ पहिला पनि आथ्यो एभ्री टाइम टीपीएस एक्सटेन्ड हुने बेलामा पनि आथ्यो फलो अप अहिले रेजिस्ट्रेसन गर्न पर्ने छैन किनभने त्यो इन्स्ट्रक्सनहरु छैन अहिले हामीलाई थाहा छ होल्ड भइरहेको छ तर यही पनि फेडरल रेजिस्टरमा आइसकेपछि खाली इश्यू कहाँ हुन सक्छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ इम्प्लोयमेन्ट कार्ड नहुँदाखेरि theoretically र एउटा practically problem कहाँ पर्छ भन्दा इम्प्लोयमेन्ट अथराइजेसन कार्ड नहुँदाखेरि इम्प्लोयर्सहरुलाई कसरी कन्भिन्स गर्ने हैन अल्दो वी नो लाइक एक्सटेन्ड भयो भन्ने कुरा भयो तर त्यो कन्भिन्स गर्नको लागि पनि यूएससीआईएस मा फेडरल रेजिस्ट्रेसनको मा चाहिँ आउँछ लाइक आइसकेपछि त्यो लिएर कन्भिन्स गर्न सक्ने पोसिबिलिटिजहरु हुन्छ अनि वन्स वी नो ल अब एक्सटेन्ड हुने भयो अथवा कुनै पोसिबिलिटिजहरु आउने भयो भनेपछि री-रेजिस्ट्रेसन गर्नको लागि देयर विल बी मोर इन्फर्मेसन जसरी हामी यसरी नै इन्फर्मेसन शेयर गर्न पनि सक्छौं तर एट द मोमेन्ट चाहिँ कुनै स्टेप चाल्न पनि छैन okay back to Minju what is the best and worst case scenario for the litigation and what would happen if the case wins at the end and what would happen if the case is unsuccessful at the end I'll take your questions one at a time. So the first one is about the best case scenario. So the best case scenario is that the agreement stays in place for a long time, and as you know, as Prasna and Bandita discussed, the agreement right now we don't know how long it will remain. The Federal Register notice announcing the terms of the agreement will be published, and what that will do is extend TPS for Nepal for another 9 months, and then every 9 months there will be a new Federal Register notice that extends it again, and that will continue for as long as the agreement remains in place. And the best case scenario is that for still too early to exactly how long it will last. The case scenario is that it is reversed, more quickly, in which case the government has agreed to leave TPS in for Nepal at least beyond the reversal. But again, a lot of factors are in play that we just don't know about right now. And I also want to address your question about what does success mean in this lawsuit. At the end of the day, the relief that this lawsuit can bring is limited. So as Prarthana mentioned, what's really important is that there's a legislative campaign pushed by strong community organizers. Adhikar, as well as the National TPS Alliance and other community organizations have been so important to creating a climate where
legislators are paying attention to this issue, and even creating an environment in which the administration might agree to put TPS the termination of TPS rather temporarily on hold. But at the end of the day, even if we're completely successful in this lawsuit, what it means is that we buy time. We cannot stop the termination of TPS altogether. That is a power that's in the executive branch, and only Congress can pass legislation to provide permanent protections to TPS holders. And that's where organizations like Adhikar come in. And I also want to emphasize that Adhikar has been so helpful, not just in the legislative arena, but also in the lawsuit itself. We could not have found our plaintiffs and connected with the larger Nepali community without Adhikar's help. So we're very grateful for all the work that you all have done. Thank you, Minju. So basically, Minjuले भनेको कुरामा एकदमै simple sentence मा राम्ररी भनेको छ, word to word मलाई it's अलिकति track lose भएको छ, तर हाम्रो गोल खाली temporary गोल मात्रै होइन, permanently पनि गोल हो. Permanent गर्नको लागि definitely यो केसबाट मात्रै होइन हैन, जसरी अधिकारको रोल executive मै गएर कसरी change गर्न सक्ने त्यो permanent गोल हो भने यो हाम्रो temporary success को कुरा हो हैन. Step by step हामीले लिएर जाँदाखेरि चाहिँ this is हाम्रो लागि एउटा milestone अहिले आएको छ. So as we move forward, हामी चाहिँ अधिकार जस्तो अर्गनाइजेसनसँग उनीहरुसँग मिलेर अरु फर्दर के गर्न सक्छौं त्यसमा रियाइज गर्न पर्ने हुन्छ भन्ने कुरा नै उसको जेस्ट छ. थ्यांक यू बन्दिता जी. अब हामीलाई अलिकति यो लेट रजिस्ट्रेसन र री रजिस्ट्रेसनको विषयमा अलिकति बताइदिनुस् न. जस्तो अहिलेसम्म चाहिँ के भएको थियो भने जस्तो टीपीएस को पहिलो चोटी जो मान्छेले चाहिँ टीपीएस लाई अप्लाई गरेका थिएन, फर्स्ट टाइम अप्लाई नगर्ने तर एलिजिबिलिटी मिट गर्ने. एलिजिबिलिटी कसरी मिट गर्छ त भन्दाखेरि जो व्यक्ति चाहिँ फर्स्ट टाइम टीपीएस दिएको बेलामा अमेरिकामा भइसकेको व्यक्ति, जस्तो 2015 को जुलाईमा नेपालमा आइसकेको अमेरिकामा आइसकेको नेपाली सिटिजन मान्छे, यहाँ कन्टिन्युअसली बसेको मान्छे, उसको अरु सबै क्राइटेरियाहरु मिट गरेको छ र उले पहिलो चोटी चाहिँ टीपीएस नहाल्दा उले लेट रेजिस्ट्रेसन भनेर नेक्स्ट टाइममा फाइल गर्न मिल्थ्यो, प्रोभाइडेड किन त भन्दा उसको कहिले चाहिँ अब पहिलो चोटीमा किन गरेन त, यस कन्फ्युजन थियो कि अथवा किन मिसअन्डरस्ट्यान्डिङ अफ रुल थियो कि त्यो कन्सेप्टहरुलाई हालेर र उसको अन्य पनि कुनै केसहरु चलिरहेको अवस्थामा पनि, जस्तो कि असाइली थियो अथवा स्टुडेन्ट भिजामा थियो, अरु टेम्परेरी थियो भने उले हाल्न मिल्ने अवस्थाहरु पहिला थियो. अनि त्यसलाई चाहिँ अब जस्तो लेट फर्स्ट टाइम एउटा चाहिँ लेट फर्स्ट टाइम रेजिस्ट्रेसन भन्ने हुन्छ, अर्को चाहिँ री रेजिस्ट्रेसन भन्ने भयो. जस्तो रिक्वायरमेन्ट के भन्दाखेरि हरेक 18 महिनामा 2 वर्षमा जहिले जहिले टीपीएस को नयाँ नियम निकाल्छ उनीहरुले दे हैव टु गो थ्रु अल द मेसेज गरेर री रेजिस्टर गर्न पर्ने हुन्छ. सपोज कसैले पहिलो चोटी गरेको थियो र सेकेन्ड टाइम गरेन, थर्ड टाइम यदि आएर गर्दाखेरि पनि उनीहरुको रिक्वायरमेन्ट चाहिँ उनीहरुले यदि जस्टिफिकेसन दिन पर्यो कि हामीलाई चाहिँ यो फाइल गर्नको लागि हामीलाई जानकारी भएन अथवा म चाहिँ कन्फ्युज भएँ अथवा मैले चाहिँ मेरो अर्को स्ट्याटसले गर्दाखेरि पनि यो भयो भने पहिलाको जस्तै सबै नियमहरु पुर्याएर उले चाहिँ फाइल गर्न मिल्ने अवस्था हुन्छ. हजुर, प्रार्थना हामीसँग एकदम 8 मिनेट मात्र बाँकी छ. अब अदालतको सुनवाई कुरिरहेको बेलामा मैले के गर्न सक्छु र कम्युनिटीले के गर्न सक्छ? Yeah, I mean, I think अहिले चाहिँ जुन अघि मिन्जुले भनेको अनुसार चाहिँ बेस्ट केस सिनेरियो चाहिँ who knows अब 1 to 2 years from now पनि एक्सटेन्ड हुन सकिन्छ हैन. A lot of that हामीले चाहिँ अब अहिलेको कोर्टको एपिल्समा चाहिँ के हुन्छ भन्ने त्यसको आधारमा चाहिँ थाहा हुन्छ. अब वर्स्ट केस सिनेरियो पनि अब एट द एन्ड अफ द डे हैन, अब एपिल कोर्टमा चाहिँ उनीहरूले जज चेनको डिसिजन चाहिँ डिनाई एक्सेप्ट गरेन भने चाहिँ 6 मन्थ दिन सकिन्छ हैन. अब बेस्ट केस सिनेरियो वर्स्ट केस सिनेरियो पनि अब कति कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन र अब अघि हामीले भनेको अनुसार चाहिँ लसुट अलोनले चाहिँ अब पर्मनेन्ट रेजिडेन्सी पाउन सकिँदैन, राइट. सो त्यस कारणले चाहिँ अहिले चाहिँ जुन एक खालको अब एक्स्ट्रा टाइम चाहिँ पाछ हामीले र यो टाइममा चाहिँ अब हामीले चाहिँ लेजिस्लेसनको लागि चाहिँ कसरी के गर्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ जुन हाम्रो आफ्नै डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभहरू जो अब whichever state you're in, अब टेक्सास होस् अथवा क्यालिफोर्निया, न्युयोर्क, आफ्नो स्टेटको रिप्रेजेन्टेटिभहरूलाई चाहिँ फोन गरेर चाहिँ यो ड्रिम एन्ड प्रमिस एक्ट HR6 भन्ने बिल नम्बर HR6 को लागि चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ फोन गर्नु होला. त्यो चाहिँ एकदमै जरुरी हुन्छ अहिले चाहिँ, किनभने अहिले चाहिँ
कन्ट्याक्ट गरेर उहाँहरूले इन्फर्मेसन माग्न सक्नुहुन्छ हैन एक्ज्याक्टली यदि तपाईलाई चाहिँ अब कुन ठाउँमा फोन गर्नु पर्छ भन्ने थाहा छैन भने हामीलाई अधिकारको फोनमा पनि फोन गर्न सक्नुहुन्छ र हामीले पनि त्यो कन्ट्याक्ट दिन सक्छौं र द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ एटलिस्ट अहिले चाहिँ आफ्नो रिप्रेजेन्टेटिभहरूलाई फोन गरेर चाहिँ लेजिस्लेसन चाहिँ पर्मनेन्ट रेजिडेन्सीको लागि चाहिँ चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो अहिले चाहिँ Thank you, Prathana. We are at the end. Minju, would you like to add anything? I just want to thank you very much for having me. And I wish all Nepali TPS holders the best of luck. Thank you, Minju. At the end, before I conclude, I would like to thank Minju Cho, Staff Attorney of Asian Americans Advancing Justice, and Bandita Dahalji, Attorney at Law, Immigration Attorney from Virginia, and Prathana Guru, Campaigns and Communications Manager from Adhikar. यो थ्याङ्क यू भनिसकेपछि म एकपल्ट क्विक एउटा क्वेसन बन्दिताजीलाई सोध्न चाहन्छु ट्राभलको विषयमा क्विकली केही बताइदिनुस् न यो बेलामा ट्राभल गर्नु सेफ छ कि छैन जी म अलि 1 मिनेटको एउटा कुरा चाहिँ के भन्छु भने अहिले हामीले दिएको इन्फर्मेसन जुन छ सबै जनरल इन्फर्मेसनहरु हो यो सबैजना मान्छेको लागि लागू नहुन सक्छ है आफ्नो केस हरेक मान्छेको केस इन्डिभिजुअल हुन्छ र आफ्नो केस स्पेसिफिक हुन्छ सो अलवेज मेक श्योर तपाईको आफ्नो विषयलाई लिएर कसैको असाइलम छ कसैको स्टुडेन्ट छ सबै टीपीएस होल्डरहरुको एउटै सिचुएसन छैन कसैको यूएस सिटिजन फ्यामिली छ सो यु मेक श्योर यु गो टु ट्रस्टेड र लाइसेन्स्ड अटर्नी का तपाईको एरियामा जहाँ पनि जान सक्नुहुन्छ त्यो इन्फर्मेसन लिनु हामीले भनेको जनरल इन्फर्मेसनमा चाहिँ इट्स जस्ट लाइक अवेयरनेसको प्रोग्रामको लागि मात्रै हो as far as travel is concerned अहिलेको लाइक धेरै जनाले चाहिँ अब यो टीपीएस को एक्सटेन्ड भएको छ म जाउँ कि नजाउँ अप्लाई गर्न सक्नुहुन्छ तर जानको लागि चाहिँ तपाईको ट्राभल डकुमेन्ट अप्रुभ भएर सर्टेन डकुमेन्ट हातमा नआएसम्म स्पेशली अहिलेको एडमिनिस्ट्रेसनमा चाहिँ ट्राभल गर्न म रेकमेन्ड अहिले गर्दिन हैन once we know more farm cases once we know what's going on अलि बेटर छ भने त्यो बेलामा भिन्दै हुन्छ तर एट द मोमेन्ट होइन बरु अहिलेको टाइम चाहिँ जो मान्छेको भनौं न पहिला टीपीएस मा भएको र स्ट्याटस जहिले पनि मेन्टेन भएको मान्छेहरुले चाहिँ अरु पर्मनेन्ट पोलिसीजहरु के हुन सक्छ लेबर सर्टिफिकेसन देखि अरु कुराहरु अप्रोचलाई हेर्नु होला अहिले चाहिँ हाम्रो watch and see plus work along with the organization teamwork like अधिकारहरु जस्तो अर्गनाइजेसनमा गएर मोबिलाइज कसरी गर्ने कम्युनिटी कसरी अगाडि बढ्ने त्यसमा रोल गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ Thank you, Banditaji. Thank you, everyone. दर्शकवृन्द आज अधिकारले जुन केस फाइल गर्यो त्यो नगरेको भए जुन 24, 2019 पछि टीपीएस स्वत सकिने थियो त्यसै गरेर त्यो केस फाइल गर्नको लागि वादी पक्ष तयार नभएको भए पनि जुन 24, 2019 पछि टीपीएस स्वत सकिने थियो दुवै पक्षले एक अर्कासँग सहकार्य गरेको कारण यो लसुट यहाँसम्म आइपुगेको छ हाम्रो समुदायमा भएका र उठेका यस्तो विषयहरुमा हामीले मिलेर सहकार्य गरे धेरै गर्न सकिने रहेछ भन्ने राम्रो उदाहरण यो लसुटले प्रस्तुत गरेको छ आजको कुराकानीमा वक्ताहरूले भन्नुभएको जस्तै हालको लागि टीपीएस होल्डरहरूले कुनै कदम चाल्नु पर्दैन यदि तपाई टीपीएस मा हुनुहुन्छ भने अहिले जसरी रहिरहनु भएको छ त्यसरी नै त्यसलाई निरन्तरता दिनु होला अन्तिम नतिजा जस्तो भए पनि हाललाई जुन 24 2019 को समयावधि भने रद्द भएकोले यसबारे कुनै चिन्ता लिनुपर्ने आवश्यकता छैन र हामीलाई अपडेट भए अनुसार हामीहरू यहाँलाई जानकारी गराउने नै छौं once again I would like to thank everyone for your time and input thank you once again यतिखेरसम्म सचिको साथमा हेरेर हामीलाई साथ दिनुहुने तपाई दर्शक वृन्दका साथै इनेप्लिस परिवार सृजन ताम्राकार विशाल ढुङ्गानाका साथै म सची मैनालीलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार नमस्ते Thank you